यो देश कुनै पनि हालतमा बनाउनु पर्छ, त्यसका लागि हामी सजग हुनुपर्छ, सचेत हुनुपर्छ, एकै ठाउँमा संगठित हुनुपर्छ, विकासको एउटै बाटोमा हामी अगाडि लाग्नुपर्छ र हामीले यस देशलाई गरिब देश होइन, यति प्राकृतिक रूपले सम्पन्न देश गरिब हुन सक्दैन। यो देश 10 वर्षभित्र यो देश संसारका धनी देशहरूमध्ये एउटा बन्न सक्छ। यहाँ पर्यटनको विकास गर्न सकिन्छ, यहाँ कृषिको विकास गर्न सकिन्छ, कृषिको आधुनिकीकरण गर्न सकिन्छ, व्यावसायिकीकरण गर्न सकिन्छ, निकासी गर्न सकिन्छ, हाम्रा आवश्यकताहरूका लागि हाम्रा उत्पादनहरू पर्याप्त बनाउन सकिन्छ। हामीलाई खाद्यान्नको क्षेत्रमा अलिक पर्याप्त त छ, तर हामीले लगाएका लुगा, मैले लगाएको टोपी बनेको नेपालमा, धागो बाहिरको, सिएको नेपालमा, सिउने सियो बाहिरको, सिएको नेपालमा सिउने मेसिन बाहिरको, यी चिजहरू हामीले नेपालमै उत्पादन गर्नुपर्नेछ। तपाईँहरूलाई थाहा छ अब बढीमा 13 महिनाभित्र चुनाव गराउनु पर्दछ, 1-2 महिना पर सार्ला, उम्किएर कहाँ जान्छ, 2 महिना 4 महिना, त्यसपछि तपाईँहरूका बिचमा आउनुपर्छ। त्यति बेला देश विरोधी, जनविरोधी, विकास विरोधी, शान्ति विरोधी यस्ता शक्तिहरूलाई किनारा गर्न तपाईँहरूले जान्नै भएको छ, के गर्न मैले भनिरहनु पर्दैन। चुनावमा नेकपा एमाले फेरि पनि बहुमत ल्याउनेछ, बहुमतको सरकार बनाउनेछ र विकासको अभियान जो अवरुद्ध भएको छ, अहिले देशमा भद्रगोलको स्थिति देखिएको छ, त्यस स्थितिलाई अन्त्य गरेर विकासको गतिलाई अगाडि बढाउनेछ। म तपाईँहरूलाई ढुक्कका साथ त्यस विजयको तयारीमा, त्यस अभियानको तयारीमा अभियानकै जस्तो गरेर लाग्न हार्दिक आग्रह गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ दुनियाँ एकापट्टि लागेको छ, 5 दलीय गठबन्धन भन्छ, गठबन्धन कत्रो हुन्छ, गठबन्धनले सभा गर भने के हुन्छ, आँगन भरिँदैन, एक आँगन हुँदैन, मान्छे त्यही सभा गर्छ। नेकपा एमाले सभा गर्ने, हेर्नुहोस् त कानला कानला भित्ता भित्ता, यति ठाउँ सबै ढाकेर कानला कानला भित्ता भित्ता, कतै कतै अड्या छैन, बाटा घाटा सबै, कोही रुख चढेर हेर्नुभएको छ, कोही कता चढेर, कोही भारदलीबाट हेर्नुभएको छ, कसो नेकपा एमाले, नेकपा एमाले अहिले पनि देशको सबभन्दा ठुलो पार्टी, सबभन्दा ठुलो पार्टी, नेकपा एमालेको बराबर, नेकपा एमालेसँग पहिले नै 44 लाख भोट थियो, तर 11 लाख भोट बदर भयो, अब बदर हुन दिनु हुँदैन। हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा नेताहरूले भोट कहाँनेरि कसरी हाल्ने भन्ने कुरा राम्ररी प्रशिक्षण गर्नुपर्दछ। अब हामीले 50-55 लाखभन्दा माथि भोट पुर्याउनु पर्दछ, 44 लाखमा बस्ने होइन। माधव प्रचण्डहरू हुँदा यत्रो सभा यस ठाउँमा हुँदैन थियो होला, उनीहरूले छोडेर गए, बिग्रेको आलु बोराबाट फ्याँकेपछि अरू सबै ढुक्क भए।